ओम श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महात्म्यम्। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे प्रीतासुतम्। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महात्म्यम्। अथ षष्ठोऽध्यायः। कुमारावुचु अथ ते सम्प्रवक्ष्याम सप्ताहश्रवणे विधिम् सहायैर्वसुभिश्चैव प्रायसाध्यो विधिस्मृतः दैवज्ञं तु समाहूय मुहूर्तं प्रीच्य यत्नत विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत् नवस्य आश्विनोर्जौ च मार्गशीर्ष शुचिर्नवा एते मासा कथारम्भे श्रोत्रीणां मोक्षसूचका मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा सहायाश्चेतरे तत्र कर्तव्यासोद्यमाश्चये देशे देशे तथा सेयम् वार्ता प्रेष्या प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः दूरे हरिकथा केचित् दूरे चाच्युतकीर्तना स्त्रियशूद्रादयो ये च तेषां बोधो यतो भवेत् देशे देशे विरक्ताये वैष्णवा कीर्तनोत्सुका तेष्वेव पत्रं प्रेष्यं च तल्लेखनमितीरितम् शतां समाजो भविता सप्तरात्रं सुदुर्लभ अपूर्वरसरूपैव कथा चात्र भविष्यति श्रीभागवत पीयूष पानाय रसलम्पटा भवन्तश्च तथा शीघ्र मायात प्रेम तत्परा नावकाश कदाचिच्चेत् दीनमात्रं तथापितु सर्वथा गमनं कार्यं क्षणोत्रैव सुदुर्लभ एवमाकारणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयेत् तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम्
परमतम विशाला वसुधा यत्र कर्तव्यं तत्कथास्थलम् शोधनं मार्जनं भूमेर् लेपनं धातुमण्डनं गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत् अर्वाक् पञ्चाहतो यतना दास्तीर्णानि प्रमेलयत् कर्तव्यो मण्डप प्रोच्चै कदलीखण्डमण्डित फलपुष्पदलैर्विश्वग वितानेन विराजित चतुर्दिक्षु ध्वजारोपो बहु सम्पद् विराजित ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीया सविस्तरम् तेषु विप्रविरक्ताश्च स्थापनीया प्रबोध्य च पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरम् भक्तुश्चापि तदा दिव्य मासनं परिकल्पयेत् उदङ्मुखो भवेद् भक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेद् भवेद् भक्ता श्रोता चोदङ्मुखस्तदा अथवा पूर्वदिगेया पूज्य पूजकमद्यत श्रोत्रीणामागमे प्रोक्ता देशकालादिको विदै विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो भक्ता कार्योति निष्पृह अनेक धर्म विभ्रांता स्त्रैणा पाखंडवादिना सुखशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पंडिता भक्तो पार्श्वे सहायार्थ मन्यस्थाप्यस्तथा विध पंडित संशयच्छेत्ता लोकबोधन तत्पर वक्त्राक्षौरं प्रकर्तव्यं दीनादरवाग्व्रताप्तये अरुणोदय सौनिर्भत् शौचं स्नानं समाचरेत् नित्यं संक्षेपतः कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत् पितॄन् संतर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत् मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्यो हरिस्तथा कृष्णमुद्दिश्य मन्त्रेण सरेत् पूजा विधिं क्रमात् प्रदक्षिण नमस्कारान्
नमस्कारान् पूजान्ते स्तुतिमाचरेत् पूजान्ते स्तुतिमाचरेत् संसार सागरे मग्नं संसार सागरे मग्नं दीनं मां करुणानिधे दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं कर्ममोह गृहीताङ्गं मामोद्धर भवार्णवात् मामोद्धर भवार्णवात् श्रीमद्भागवतस्यापि श्रीमद्भागवतस्यापि ततः पूजा प्रयत्नत ततः पूजा प्रयत्नतः कर्तव्या विधिना प्रीत्या कर्तव्या विधिना प्रीत्या धूपदीप समन्विता धूपदीप समन्विता ततस्तु श्रीफलं धृत्वा ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत् नमस्कारं समाचरेत् स्तुति प्रसन्नचित्तेन स्तुति प्रसन्नचित्तेन कर्तव्या केवलं तदा कर्तव्या केवलं तदा श्रीमद्भागवतोऽख्योऽयं श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव एवं दीनवच प्रोच्य एवं दीनवच प्रोच्य वक्तारं चाथ पूजयत् वक्तारं चाथ पूजयेत् सम्भूष्य वस्त्रभूषाभिः सम्भूष्य वस्त्रभूषाभिः पूजान्ते तं च संस्तवेत् पूजान्ते तं च संस्तवेत् शुकरूप प्रबोधज्ञ शुकरूप प्रबोध्यज्ञ सर्वशास्त्र विशारद सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय मदज्ञानं विनाशय तदग्रे नियम पश्चात् तदग्रे नियम पश्चात् कर्तव्य श्रेयसे मुदा कर्तव्य श्रेयसे मुदा सप्तरात्रं यथा शक्त्या सप्तरात्रं यथा शक्त्या धारणीय स एव हि धारणीय स एव हि वर्णं पञ्चविप्राणां वर्णं पञ्चविप्राणां कथाभङ्ग निवृत्तये कथाभङ्ग निवृत्तये कर्तव्यं तैर्हरेर्जाप्यं कर्तव्यं तैर्हरेर्जाप्यं द्वादशाक्षरविद्यया द्वादशाक्षरविद्यया ब्राह्मणान् वैष्णवाश्चान्यां ब्राह्मणान् वैष्णवांश्चान्यां तथा कीर्तनकारिण तथा कीर्तनकारिण नत्वा सम्पूज्य दत्ताज्ञ नत्वा सम्पूज्य दत्ताज्ञ स्वयमासनमाभिषेत् स्वयमासनमाभिषेत् लोकवित्तधनागार लोकवित्तधनागार पुत्रचिन्ताम्ब्युदस्य च पुत्रचिन्ताम्ब्युदस्य च कथाचित्त शुद्धमति कथाचित्त शुद्धमति स लभेत् फलमुत्तमम् स लभेत् फलमुत्तमम् आसूर्योदयमारभ्य आसूर्योदयमारभ्य सार्धत्रिप्रहरान्तकम् सार्धत्रिप्रहरान्तकम् वाचनीया कथा सम्यग् वाचनीया कथा सम्यग् धीरकण्ठं सुधीमता धीरकण्ठं सुधीमता कथा विरामकर्तव्यो कथा विरामकर्तव्यो मध्याह्ने घटिकाद्वयम् मध्याह्ने घटिकाद्वयम् तत्कथामनुकार्यं वै तत्कथामनुकार्यं वै कीर्तनं वैष्णवैस्तदा कीर्तनं वैष्णवैस्तदा मलमूत्रजयार्थं हि मलमूत्रजयार्थं हि लघ्वाहार सुखावह लघ्वाहार सुखावह हविष्यान्नेन कर्तव्यो हविष्यान्नेन कर्तव्यो एकवारं कथार्थिना एकवारं कथार्थिना उपोष्य सप्तरात्रं वै उपोष्य सप्तरात्रं वै शक्तिश्चेत् शृणुयात् तदा शक्तिश्चेत् शृणुयात् तदा गृहीतपानं पयपानं गृहीत
शीतपानं पयपानं कृत्वा वै शृणुयात् सुखम् कृत्वा वै शृणुयात् सुखम् फलाहारेण वा भाव्य फलाहारेण वा भाव्य मेकभुक्तेन वा पुनः मेकभुक्तेन वा पुनः सुखसाध्यं भवेद्यत्तु सुखसाध्यं भवेद्यत्तु कर्तव्यं श्रवणाय तत् कर्तव्यं श्रवणाय तत् भोजनं तु वरं मन्ये भोजनं तु वरं मन्ये कथाश्रवणकारकम् कथाश्रवणकारकम् नोपवासो वरः प्रोक्त नोपवासो वरः प्रोक्त कथा विघ्नकरो यदि कथा विघ्नकरो यति सप्ताहव्रतीनां पुंसां सप्ताहव्रतीनां पुंसां नियमात् शृणु नारद नियमान् शृणु नारद विष्णुदीक्षाविहीनानां विष्णुदीक्षाविहीनानां नाधिकार कथाश्रवे नाधिकार कथाश्रवे ब्रह्मचर्यमधसुप्ति ब्रह्मचर्यमधसुप्ति पत्रावल्यां च भोजनम् पत्रावल्यां च भोजनम् कथासमाप्तौ भुक्तिं च कथासमाप्तौ भुक्तिं च कुर्यान्नित्यं कथाव्रती कुर्यान्नित्यं कथाव्रती द्विदलं मधुतैलं च द्विदलं मधुतैलं च गरिष्ठान्नं तथैव च गरिष्ठान्नं तथैव च भावदुष्टं पर्युषितं भावदुष्टं पर्युषितं जह्यान्नित्यं कथाव्रती जह्यान्नित्यं कथाव्रती कामं क्रोधं मदं मानं कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दम्भं मोहं तथा द्वेषं दूरयच्च कथाव्रती दूरयेच्च कथाव्रती वेद वैष्णव विप्राणां वेद वैष्णव विप्राणां गुरु गोव्रतीनां तथा गुरु गोव्रतीनां तथा स्त्रीराज महतां निन्दां स्त्रीराज महतां निन्दां वर्जयेद्य कथाव्रती वर्जयेद्य कथाव्रती रजसोलान्त्यज म्लेच्छ रजस्वालान्त्यजं म्लेच्छ पतित व्रात्यकैस्तथा पतितव्रत्यकैस्तथा दिव्ज दिव्यवेदबाह्यश्च द्विज द्विडवेदबाह्यश्च न वदेद्य कथाव्रती न वदेद्य कथाव्रती सत्यं शौचं दयां मौन सत्यं शौचं दयं मौन मार्जवं विनयं तथा मार्जवं विनयं तथा उदारमानसं तद्वद् उदारमानसं तद्वद् देवं कुर्यात् कथाव्रती देवं कुर्यात् कथाव्रती दरिद्रश्च क्षयरोगी दरिद्रश्च जययोगी निर्भाग्य पापकर्मवान् निर्भाग्य पापकर्मवान् अनपत्यो मोक्षकाम अनपत्यो मोक्षकाम शृणुयाच्च कथामिमाम् शृणुयाच्च कथामिमाम् अपुष्पाकाकबन्ध्या च अपुष्पा काकबन्ध्या च बन्ध्याया च मृतार्भका बन्ध्याया च मृतार्भका स्रवद्गर्भा च या नारी श्रवद्गर्भा च या नारी तया श्राव्या प्रयत्नत तया श्राव्य प्रयत्नतः एतेषु विधिना श्रावे एतेषु विधिना श्रावे तदक्षेयतरं भवेत् तदक्षयतरं भवेत् अत्युत्तमा कथा दिव्या अत्युत्तमा कथा दिव्या कोटियज्ञफलप्रदा कोटियज्ञफलप्रदा एवं कृत्वा व्रतविधि एवं कृत्वा व्रतविधि मुद्यापनमथाचरेत् मुद्यापनमथाचरेत् जन्माष्टमी व्रतमिव जन्माष्टमी व्रतमिव कर्तव्यं फलकाङ्क्षिभिः कर्तव्यं फलकाङ्क्षिभिः अकिञ्चनेषु भक्तेषु अकिञ्चनेषु भक्तेषु प्रायो नोद्यापनाग्रह प्रायो नोद्यापनाग्रह
श्रवणेनैव पूतास्ते श्रवणेनैव पूतास्ते निष्कामा वैष्णवायत निष्कामा वैष्णवायत एवं नगाः यज्ञस्मिन् एवं नगाः यज्ञेऽस्मिन् समाप्ते श्रोतृभिस्तदा समाप्ते श्रोतृभिस्तदा पुस्तकस्य च वक्तुश्च पुस्तकस्य च वक्तुश्च पूजा कार्याति भक्तिता पूजा कार्याति भक्तिता प्रसाद तुलसी माला प्रसाद तुलसी माला श्रोतृभ्यश्चाथ दीयताम् श्रोतृभ्यश्चाथ दीयताम् मृगन्ध ताल ललितम् मृदङ्ग ताल ललितम् कर्तव्यं कीर्तनं तत कर्तव्यं कीर्तनं तत जय शब्दं नमः शब्दं जय शब्दं नमः शब्दं शङ्ख शब्दं च कारयत् शङ्ख शब्दं च कारयेत् विप्रेभ्यो याचकेभ्यश्च विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नं च दीयताम् वित्तमन्नं च दीयताम् विरक्तश्चेत् भवेत् श्रोता विरक्तश्चेत् भवेत् श्रोता गीतावाच्या परेहनि गीता वाच्या परेहनि गृहस्थश्चेत्तदा होम गृहस्थश्चेत्तदा होम कर्तव्यकर्मशान्तये कर्तव्य कर्म शान्तये प्रतिश्लोकं तु जुहूयात् प्रतिश्लोकं तु जुहूयाद् विधिना दशमस्य च द्विधिना दशमस्य च पायसं मधुसर्पिश्च पायसं मधुसर्पिश्च तिलान्नादिकसंयुतम् तिलान्नादिकसंयुतम् अथवा हवनं कुर्यात् अथवा हवनं कुर्याद् गायत्र्या सुसमाहित गायत्र्या सुसमाहित तन्मयत्वात् पुराणस्य तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः परमस्य च तत्त्वतः ओमासक्तौ बुधौ हौम्यम् ओमासक्तौ बुधो हौम्यं दद्यात् तत्फलसिद्धये दद्यात् तत्फलसिद्धये नानाच्छिद्रनिरोधार्थं नानाच्छिद्रनिरोधार्थं न्यूनताधिकतानयो न्यूनताधिकतानयो दोषयो प्रशमार्थं च दोषयो प्रशमार्थं च पठेन्नाम सहस्रकम् पठेन्नाम सहस्रकम् तेन स्यात् सफलं सर्वं तेन स्यात् सफलं सर्वं नास्त्यस्मादधिकं यत नास्त्यस्मादधिकं यत द्वादश ब्राह्मणान् पश्चात् द्वादश ब्राह्मणान् पश्चात् भोजयन् मधुपायसै भोजयन् मधुपायसै दद्यात् सुवर्णं धेनुं च दद्यात् सुवर्णं धेनुं च व्रतपूर्णत्वहेतवे व्रतपूर्णत्वहेतवे शक्तौ फलत्रयमितं शक्तौ फलत्रयमित्वं सुवर्णसिंहं विधाय च स्वर्णसिंहं विधाय च तत्रास्य पुस्तकं स्थाप्यं तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरम् लिखितं ललिताक्षरं सम्पूज्य वाहनाद्यैस्त सम्पूज्य वाहनाद्यैस्त उपचारै सदक्षिणां धूपचारै सदक्षिणं वस्त्रभूषणगन्धाद्यै वस्त्रभूषणगन्धाद्यै पूजिताय यतात्मने पूजिताय यतात्मने आचार्याय सुधीर दत्त्वा आचार्याय सुधीर्तत्वा मुक्त स्यात् भवबन्धनै मुक्त स्याद् भवबन्धने एवं कृते विधाने च एवं कृते विधाने च सर्वपापनिवारणे सर्वपापनिवारणे फलदं स्यात् पुराणं तु फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभम् श्रीमद्भागवतं शुभम् धर्मकामार्थमोक्षाणां धर्मकामार्थमोक्षाणां साधनं स्यान्न संशय साधनं स्यान्न संशय। ॐ श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। ॐ नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुहेक्षणं सारभक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हे राम पुरुषोत्तम नरहरे
नारायण केशवा गोविन्द गरुडध्वजा गुणनिधे दामोदरा माधवा। हे कृष्णा कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तितं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रे परिवेष्टितो विजयते गोपालचूडामणिं। फुल्लेन्दीवरकान्तिमेन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं। गोपीनां नयनात् पलार्चिततनं गोपसङ्गावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। एकोऽपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधाभृतेन तुल्य दशाश्वमेधे पुनरेपि जन्म कृष्ण प्रणामो न पुनर्भवाम कृष्ण प्रणामो न पुनर्भवाम। ओम श्री परमात्मने नमः। श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री लक्ष्मीनारायणको असीम अनुकम्पाले भुटानमा जन्म भइकन संयुक्त राज्य अमेरिकाको ओहायो सहरमा रहनुहुने भगवान विष्णुका परम भक्त वैदिक सनातन धर्म संस्कृतिका अनुयायी परम वैष्णव श्री ओमनाथ मिश्रको परिकल्पना र सदिक्षामा विश्वभरि छरिएर रहेका जो कोही पनि भगवान श्री लक्ष्मीनारायणका परम भक्तलाई श्रीमद् भागवत महापुराणको कथाको महिमा बोध गर्नका लागि सहज होस् भन्ने हेतु स्वाध्यायनको लागि समेत काम लाग्ने गरेर श्रव्य दृश्य सामग्री तयार गर्दै जाने क्रममा हामी यति बेला श्रीमद् भागवत महापुराणको महात्म्य जुन श्री पद्मपुराणको उत्तरखण्डमा प्रस्तुत भएको छ त्यो महात्म्यको 6औं अध्यायमा हामी प्रस्तुत भएका छौं र 5औं अध्यायमा अत्यन्त विद्वान पण्डित गोकर्णको मुखारबिन्दबाट श्रीमद् भागवत महापुराणका कथामृत पान गराएर आफ्नै दाजु अत्यन्त धूर्त अत्यन्त कुटिल चाल चल्ने भएको खराब चरित्र भएको द्वन्द्वकारीलाई प्रेत योनिबाट मुक्त गराएका प्रसङ्गबाट र गोकर्ण स्वयंलाई पनि भगवानले आफैले विमान लिएर आएर आफ्नो धाममा गोलोक धाममा लिएर गएका प्रसङ्ग हामीले 5औं अध्यायमा श्रवण गर्यौं। अब आज 6औं अध्यायमा सप्ताह पारायणको विधि के रहेको छ यो विधिको बारेमा वर्णन गर्ने क्रममा सनक कुमारहरूले भन्नुहुन्छ अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसो हि चैव प्राय साध्य विधि स्मृत दैवज्ञं तु समाहूय मुहूर्तं प्रेक्ष्य यत्नत विवाहे यादृशं पित्तं तादृशं परिकल्पयत्। सनकादि सतुष कुमार भन्नुहुन्छ अब हे नारद हामी तपाईलाई सप्ताह सुन्ने जो विधि छ त्यो विधिको बारेमा वर्णन गर्दछौँ। यो विधि कस्तो रहेको छ भने प्राय सज्जनहरूको सहायता र धनले मात्र सिद्ध हुन्छ भन्ने बताइएको छ। पहिले ज्योतिषीलाई बोलाएर उनीसँग मुहुर्तको बारेमा सोधपुछ गर्नुपर्दछ र जतिको विवाहको समयमा सबै प्रकारबाट चित्त प्रसन्न राखिन्छ त्यस्तै प्रकारले श्रीमद् भागवतको कथा श्रवण गर्ने समयमा पनि यत्नपूर्वक मनलाई खुसी राख्नुपर्दछ, प्रसन्न राख्नुपर्दछ र महिनामा पनि
नवस्य आश्विनोर्जौच मार्गशीर्ष शुचिर्नवा एते मासकथारम्भे श्रोतॄणां मोक्षसूचकः। आषाढ, श्रावण, भाद्र, आश्विन, कार्तिक, मङ्सिर यी 6 महिना जो छन् यिनीहरूमा कथा आरम्भ गर्दा अत्यन्त शुभ मानिएको छ। यी 6 महिनामा सुनिएको कथा, श्रवण गरिएको कथालाई मोक्षप्रद मानिन्छ अथवा मोक्ष या परमपद प्रदान गर्न सक्ने सामर्थ्य भएको मानिन्छ। यी महिनामा पनि भद्रा, व्यतिपात आदि त्याज्य मुहुर्तका सर्वथा त्याग गर्नुपर्दछ र जो मनुष्यले उत्साही भएर यो उत्सवमा आफ्नो उपस्थिति जनाएर अत्यन्त यत्नपूर्वक देश देशान्तरमा कथा श्रवण गरिन्छ, सबैजनाले परिवारसहित पाल्नुपर्दछ र यस्तो प्रकारले समाचार पनि सबैतिर पठाइदिनु पर्दछ। आफन्तहरूलाई, मान्यजनलाई, इष्टमित्र सबैलाई समाचार पठाएर देशे देशे तथा स्वयं वार्ता प्रेष्य प्रयत्न त भविष्यति कथा छात्र आगन्तव्यम कुटुम्बिभिः। अब यहाँ आफ्ना जति पनि इष्टमित्रहरू छन् सबैलाई परिवारसहित कथा श्रवण गर्नका लागि पाल्नुहोस् भनेर यस्तो प्रकारले निमन्त्रणा गर्नुपर्दछ। किनभने मूर्ख हुनाले पनि हरि कथा या हरि कीर्तनदेखि टाढा रहने व्यक्ति जो छ, स्त्री एवं शूद्र आदि अपढलाई पनि सप्ताह सुन्नाले ज्ञान प्राप्त हुन्छ। देश देशमा हरि कीर्तनका जति पनि प्रेमीहरू छन्, विरक्त वैष्णवहरू छन्, वैराग्य धारण गरेका वैष्णवहरू छन्, उनीहरू कहाँ मात्र पत्र लेखेर पठाउनु पर्दछ। यस प्रकारसँग पत्र लेख्नु भनेर बताइएको छ। त पत्र लेख्दाखेरि पत्रमा के कुरा उल्लेख गर्ने त भन्दा सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसरूपैव कथा चात्रम भविष्यति। श्री भागवत पीयूष पानाय रसलम्पटा भवन्तस् तथा शीघ्र माया त प्रेम तत्परा। यस्तो प्रकारले निमन्त्रणामा के उल्लेख गर्नुपर्दछ भने, हे महानुभावहरू, यहाँ 7 दिनसम्म सज्जनहरूको अत्यन्त दुर्लभ समागम हुनेछ र त्यसमा अपूर्व रसमयी जो श्रीमद् भागवत महापुराणको कथा समेत हुनेछ। तपाईहरू सदा सर्वदा श्रीमद् भागवतको कथारूपी अमृत रसको पान गर्नमा बडा रसिक हुनुहुन्छ। त्यसैले गर्दा प्रेमपूर्वक झट्टै पाल्नुहुनेछ। कृपा गरेर यो कार्यक्रममा सहभागी हुनुहुनेछ। कुनै कारणले तपाईँलाई यहाँ 7 दिनसम्म बस्ने अवसर मिल्दैन भने पनि 1 दिनका लागि मात्रै भए पनि अवश्य पाल्नुहुनेछ। किनभने यहाँ एक क्षणको निमित्त पनि कथा श्रवण गर्न पाउनु बडा दुर्लभ कुरा हो। त यस्तो प्रकारसँग अत्यन्त विनम्रतापूर्वक आफन्तजनहरूलाई सबैलाई निमन्त्रणा गर्नुपर्दछ र यो उत्सवमा सम्मिलित हुनको निम्तिमा जतिजना आउनुहुन्छ उहाँहरूको लागि बस्नको निमित्त, भोजनको निमित्त यथोचित स्थान र व्यवस्था मिलाउनु पर्दछ। कुनै तीर्थमा, एकान्त वनमा अथवा आफ्नै घरमा समेत यो कथाको श्रवण गर्न उत्तम मानिएको छ। तर जहाँ खूब फराकिलो मैदान हुन्छ त्यहाँ कथाको मण्डप बनाउनु पर्दछ। र मण्डप बनाउँदाखेरि पनि कस्तो हुनुपर्दछ भने, तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतं विशाला वसुधा यत्र कर्तव्यं तत् कथास्थलं शोधनं मार्जनं भूमेर लेपनं धातुमण्डनं गृहोपस्करमोद्धृत्य गृहकोणे निवेशयत्। र यसरी तीर्थमा होस्, एकान्त वनमा जहाँ भए पनि अथवा घरमै भए पनि कथा श्रवणको लागि उत्तम मानिएको छ। तर फराकिलो मैदानमा ठुलो मण्डप बनाउनुपर्छ। भुइँमा झाडु बढारिकन सफा गर्नुपर्दछ। लिपपोत गरी गेरु आदि गरेका वस्तुले त्यो ठाउँलाई राम्रोसँग सिँगार्नु पर्दछ। घरमा कथा लगाएको खण्डमा घरको माल सामानहरू पन्साइकन एकातिर राखेर कुनामा राखिदिएर 5 दिन पहिलेदेखि नै अनेक प्रकारका आसनहरू जम्मा गर्नुपर्दछ। केराको थामले सुशोभित भएको एउटा अग्लो मण्डप निर्माण गर्नुपर्दछ। मण्डपलाई पत्र, पुष्प, फल, चन्दुवाले सिँगारेर अत्यन्त सुन्दर बनाउनु पर्दछ। चारैतिर ध्वजा पताका टाङ्न लगाएर थरीथरीका सामग्रीले अत्यन्त सुसज्जित पार्नु पर्दछ। फेरि त्यो मण्डपको ऊर्ध्व भागमा, माथिल्लो भागमा विस्तारपूर्वक 7 लोकको कल्पना गरिकन तिनमा 7 जना विरक्त ब्राह्मणहरूलाई बोलाएर राख्नु पर्दछ। तर उनीहरूलाई बोलाउनुभन्दा अघि नै त्यहाँ यथोचित आसन तयार गरिकन राख्नु पर्दछ। यो बाहेक वक्ताको निमित्त एउटा उत्तम व्यास गद्दी तयार पार्नु पर्दछ। र त्यसै गरी उदङ्मुखो भवेद वक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेद भवेद वक्ता श्रोता चोदङ्मुखस्तदा।
अब यहाँ बस्न पनि यो जो कसरी बस्नु पर्दछ भन्दा वक्ता उत्तरतिर मुख गरेर बसेको हो भने बस्ने हो भने श्रोताले पूर्वतिर मुख गरेर बस्नु पर्दछ। वक्ता पूर्वतिर मुख गरेर बस्ने हो भने श्रोताले उत्तरतिर मुख गरेर बस्नु पर्दछ। अथवा यो पूज्य जो वक्ता हुनुहुन्छ या पूजक श्रोता हुनुहुन्छ को बिचमा पूर्व दिशा पर्नु पर्दछ। देशकालको गतिलाई राम्ररी बुझेका महानुभावहरू जो भक्तजनहरू हुनुहुन्छ उहाँहरूले श्रोताको निम्तिमा यस्तै नियम बनाएको छ। यस्तै गरी वेद शास्त्रको स्पष्टसँग व्याख्या गर्न सक्ने दृष्टान्त कुशलो धीरो वक्ता कार्यो ति निष्प्रिय, थरीथरीका विभिन्न प्रकारका दृष्टान्त अर्थात् उदाहरण दिन जान्ने र धैर्यता धारण गर्न सक्ने एवं अत्यन्त निष्प्रिय र त्यस्ता विरक्त विष्णु भक्त ब्राह्मणलाई वक्ता बनाउनु पर्दछ। त्यसै गरी अनेक धर्म विभ्रान्तास्तैण पाखण्डवादिन सुखशास्त्र कथोच्चारे त्याज्वास्ते यदि पण्डिता। मतान्तरले कहिलेकाहीँ झगडा निर्माण गर्ने, झगडा निम्त्याउने किसिमका भ्रान्तिमा परेका स्त्री लम्पट र नास्तिकहरूको समर्थन गर्ने कोही यस्ता छन् भने ती पण्डितै भए पनि त्यस्तोलाई त श्रीमद् भागवतको वक्ता बनाउनु हुँदैन। र वक्ताको छेउमा जो छ उहाँको सहायताका लागि उनी समानको एकजना विद्वान ब्राह्मणलाई पण्डितलाई राख्नु पर्दछ। र किन राख्नु पर्दछ भने यी सहायक पनि सबै प्रकारका संशयको निवृत्ति गर्न सक्ने र मानिसलाई बुझाउन सक्ने अत्यन्त क्षमतावान हुनु पर्दछ। यसरी वक्त्राक्षौरम प्रकर्तव्यम दिनादर्वाग व्रताप्तये अरुणोदयसौ निर्वर्त्य शौचम स्नानम समाचरेत्। अब यसरी वक्ताले पनि कथा थाल्ने अघिल्लो दिन व्रत राम्रोसँग पूर्ण होस् भन्ने कामना गरेर यही उद्देश्यबाट प्रेरित भएर क्ष्योर गराउनु पर्दछ। र अरुणोदयको समयमा अर्थात् सूर्योदय हुनुभन्दा 2 घडी अगाडिबाट नै शौच आदि कर्मबाट निवृत्त भएर राम्रोसँग स्नान गरिकन सन्ध्यादि आफ्नो नित्य कर्मलाई संक्षेपमा समाप्त गरिकन कथामा कुनै प्रकारको विघ्न नपरोस् भन्ने उद्देश्यबाट प्रेरित भएर भगवान गणेशजीको पूजा गर्नुपर्दछ। त्यसपछि पितृहरूलाई तर्पण दिने र आफ्नो शरीर शुद्धिका लागि प्रायश्चित गर्ने र एउटा मण्डल बनाएर त्यसमा भगवान श्रीहरि विष्णुको प्रतिमा स्थापित गर्नुपर्दछ। यस पछाडि भगवान श्रीकृष्णलाई लक्षित गरिकन मन्त्रको उच्चारण गर्दै गर्दै क्रमैसँग षोडशोपचार विधिले भगवानको पूजा गर्नुपर्दछ। र पूजा समाप्त गरिसकेपछि प्रदक्षिणा और नमस्कार आदि कर्म गरेर भगवानको यस प्रकारसँग स्तुति गर्नुपर्दछ। के भन्नुपर्दछ भने संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीतांगं मामोद्धर भवाडवात् श्रीमद्भागवतस्यापि तत पूजा प्रयत्नत कर्तव्या विधिना प्रीता दोपदीप समन्विता। यहाँ हे भगवान, हे करुणानिधान, म यो संसार रूपी सागरमा निमग्न भएकोले बडा शोचनीय अवस्थामा रहिरहेको छु। यो कर्म र मोह रूपी ग्राहले मलाई समातिरहेका छन्। हे प्रभु, यो संसार रूपी सागरबाट मेरो उद्धार गर्नुहोस्, मेरो कल्याण गर्नुहोस् भनेर यसरी भगवानलाई धूप दीप नैवेद्य आदि प्रकारका जो सामग्रीहरू छन् ती सामग्रीले श्रीमद् भागवतको पनि बडो उत्साह र अत्यन्त प्रसन्नताका साथ विधि विधानले युक्त भइकन पूजा गर्नुपर्दछ। र त्यस पछाडि ततस्तु श्रीफलं धृत्वा नमस्कारं समाचरेत् स्तुति प्रसन्न चित्तेन कर्तव्य केवलं तदा। अनि त्यसपछि श्रीमद् भागवतको पुस्तकको अगाडि नरिवल राखेर नमस्कार गरिकन अत्यन्त प्रसन्न चित्तले स्तुति गर्नुपर्दछ। स्तुति गर्दाखेरि के गर्ने भने श्रीमद् भागवतको रूपमा हे भगवान, हे श्रीकृष्ण, हजुर साक्षात् यहाँ विराजमान हुनुहुन्छ। त्यसैले हे नाथ, भवसागरबाट छुटकारा पाउनको निमित्त मैले हजुरको शरण लिएको छु। त्यसैले हे केशव, हे मधुसूदन, मेरो यो मनोरथ बिना कुनै प्रकारको विघ्न बाधाले साङ्गोपाङ्ग सम्पूर्ण रूपमा अर्थात् सबै तर्फबाट पूर्ण गरिदिनुहोस्। किनभने म त हजुरको दास हौँ, दासोहम तब केशव, हजुरको दास हौँ। त्यसैले हे भगवान, मेरा यी सम्पूर्ण जो कामनाहरू छन् ती कामनाहरू निर्विघ्नतापूर्वक पुरा हुन्।
त यस्तो प्रकारले अत्यन्त करुणार्द्र भएर दीन वचनले स्तुति गरिसकेपछि वक्तालाई सुन्दर कपडाहरू र आभूषणहरूले विभूषित गराइकन पूजा गर्नुपर्दछ र पूजा गरिसकेपछि यस तरहले उनको पनि स्तुति गर्नुपर्दछ। स्तुति गर्दा के भन्नुपर्दछ भने शोकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। हे ब्राह्मण, हजुर त कस्तो हुनुहुन्छ भने सम्पूर्ण शास्त्रमा पारङ्गत हुनुभएको अत्यन्त परम ज्ञानी हुनुहुन्छ र वेदव्यासका पुत्र सुखदेव स्वरूप हे भगवान, कृपया यो कथा सुनाएर मेरो अज्ञानलाई दूर गरिदिनुहोस् भनेर यसरी वक्ताको पनि पूजा गर्नुपर्दछ। त्यसपछि तदग्रे नियम पश्चात कर्तव्य श्रेयसे मुदा सप्तरात्रमेथा शक्त्या धारणीय स एव हि वर्णम पञ्चमी प्राणाम कथा भङ्ग निवृत्तये कर्तव्यम तैर्हरेर्जाप्यम द्वादशाक्षर विद्या। यसपछि आफ्नो कल्याणका निमित्त अत्यन्त खुसी भएर वक्ताको अगाडि नियम ग्रहण गरिकन 7 दिनसम्म यथाशक्ति त्यो नियमको पालना पनि गर्नुपर्दछ र कथामा कुनै प्रकारको विघ्न नहोस् भन्ने कामना गर्दै अरू 5 जना ब्राह्मण पनि वरण गर्नुपर्दछ। उनीहरूबाट ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रद्वारा भगवानका नामको जप गराउनु पर्दछ। यसपछि भगवान विष्णुका परम भक्त ब्राह्मणहरूलाई तथा हरिकीर्तन गर्नेहरूलाई समेत नमस्कार गरिकन पूजा गर्नुपर्दछ र उनीहरूको आज्ञा लिएर स्वयं पनि आसनमा बसेर जुन श्रोताले संसार सम्पत्ति धन घर पुत्र आदिको चिन्ता छाडेर शुद्ध चित्तले केवल कथामा मात्र ध्यान लगाउँछ भने जतिज कुमार भन्नुहुन्छ देवर्षि नारद लगायत सम्पूर्ण श्रोताहरूलाई कि त्यसले उत्तम गति प्राप्त गर्दछ, उसले प्राप्त गर्ने फल अत्यन्त पूर्ण हुन्छ। र बुद्धिमान वक्ताले त के गर्नुपर्छ भने सूर्योदयदेखि कथा भन्न थालेर 3:30 प्रहरसम्म मध्यम स्वरले राम्रोसँग कथा वाचन गर्नुपर्दछ र मध्याह्नको समयमा 2 घडीसम्म कथा बन्द गर्नुपर्दछ। कथा विराम कर्तव्यो मध्याह्ने घटिका द्वयम् तत्कथा मनुकार्यम वै कीर्तनम वैष्णवै तदा। र मध्याह्नको समयमा 2 घडीसम्म कथा बन्द गरेर त्यो बेला सुनेका कथा अनुसार वैष्णवहरूले भगवानका गुणको संकीर्तन गर्नुपर्दछ, गुणानुवाद गर्नुपर्दछ। व्यर्थका कुराकानी गरेर समय व्यतीत गर्नु हुँदैन। कथा श्रवण गर्ने समयमा मलमूत्रको वेगलाई रोक्नका निमित्त आहार ग्रहण गर्ने कुरामा बडा ख्याल गर्नुपर्दछ। के गर्नुपर्छ भने मलमूत्र जयार्थम हि लघ्वाहार सुखावह हविष्यान्नेन कर्तव्यो एकवारम कथारतिनाम। र अल्पाहार लिने र दिशा पिसाब रोक्नका लागि सहज हुने किसिमको आहार लिने, त्यसकारण वक्ता होस् अथवा श्रोता दिनमा केवल 1 पटक मात्र हविष्यान्न ग्रहण गर्नुपर्दछ। सकिन्छ भने 7 दिनसम्म निराहार बसेर, सकिँदैन केवल घिउ पान गरेर दुग्ध पान गरेर जसरी हुन्छ सुखसँग रहिकन कथा श्रवण गर्नुपर्दछ। फलाहार गरेर होस्, 1 पटक दाल भात आदि साधारण भोजन गरेर होस्। यो भनाइको जो सारांश के हो भनेदेखि जुन नियम सजिलोसँग पालन गर्न सकिन्छ त्यसैलाई कथा श्रवणको निमित्त ग्रहण गर्नुपर्दछ। सुखसँग मन लगाएर कथा सुन्न सकिन्छ भने भोजन गर्नु बेस हो, तर उपवासले कथा सुन्नमा विघ्न पर्दछ भने त्यस्तो प्रकारको उपवास भने राम्रो होइन। चतुष कुमारहरू भन्नुहुन्छ सप्ताह व्रतीनां पुंसां नियमा शृणु नारद विष्णु दीक्षा विहीनानां नादिकार कथाश्रवे। हे नारद, देवर्षि नारद, अब नियमसँग कथा श्रवण गर्नेहरूले जुन जुन नियमको पालना गर्नुपर्दछ त्यो म बताउँछु, ध्यान दिएर सुन्नुहोस्। त जसले भगवान विष्णुको दीक्षा लिएका छैनन् अथवा जसको हृदयमा भगवानको भक्ति छैन भने त्यस्तालाई कथा सुन्ने अधिकार छैन। नियमसँग कथा सुन्ने मानिसले ब्रह्मचर्यमा रहनु पर्दछ, भुइँमा सुत्नु पर्दछ र दिनै पछि जो कथा समाप्त भइसकेपछि पत्तामा अथवा टपरी इत्यादिमा भोजन ग्रहण गर्नुपर्दछ। दाल, मास, चना आदि, मधु भनेको मह, तेल र अत्यन्त गरिष्ठ अन्न, गहकिलो खालको जो अन्न हो, भाव दूषित भएको पदार्थ र बासी अन्न, यो कुनै पनि कुरा चाहिँ यो नियमसँग सुन्ने व्रतीले सर्वथा त्याग गर्नुपर्दछ।
कथा श्रवण गर्ने व्रत लिएको मानिसले काम, क्रोध, मद भनेको घमण्ड, मान, मत्सर भनेको डाह, लोभ, दम्भ भनेको धोकाधडी, यस्ता मोह, द्वेष आदि दोषलाई दूर गर्नुपर्दछ र यस्ता यी दोषहरूबाट मुक्त भइकन कथा श्रवणको व्रत ग्रहण गर्ने व्यक्तिले वेद, वैष्णव, ब्राह्मण, गुरु, गाईको सेवा गर्ने तथा स्त्री, राजा र महापुरुषहरूको कदापि निन्दा गर्नु हुँदैन। र नियमसँग कथा श्रवण गर्नको लागि रहेको जो व्यक्ति हो उसले रजस्वला भएकी स्त्री, अन्त्यज भनेको चाण्डाल आदि र म्लेच्छ भनेका यो गोभक्षकहरू, गाईको मासु खाने, गाई गोरु हत्या गर्ने, पतित, भ्रात्य भनेको यो ठिक समयमा यज्ञोपवीत धारण गर्ने जो संस्कार नभएका र गायत्रीको मन्त्र नलिएका, त्यसै गरेर ब्राह्मणहरूको द्वेष गर्ने र वेदको निन्दा गर्ने, यिनीहरूसित कदापि कुरा गर्नु हुँदैन। त्यस्तै गरेर सत्यम, शौचम, दया, मौन, मार्जवम, विनयम तथा उदार मानसम तद्वा देवम कुर्यात् कथा व्रती। जसले नियमसँग कथा सुन्न चाहनेले त सदैव सत्य, शौच, दया, मौन धारण, सरलता, विनय आदि गुणको आचरण गर्नुपर्दछ र आफ्नो चित्तलाई उदार बनाउनु पर्दछ। धनहीन भएका, क्षयरोगी, भाग्यहीन, पापी, सन्तान नभएका यस्ता जो मनुष्यहरू छन् यो कथा श्रवणमा विशेष अधिकारी छन्, किनभने यस्ता व्यक्तिहरूको मोक्षका लागि श्रीमद् भागवत कथा अमृत तुल्य रहेका छन्। त्यस्तै गरी अपुष्पा काकबन्ध्या च बन्ध्या या च मृतार्भका श्रवद् गर्भा च या नारी तया श्राव्य प्रयत्नता। यो जुन स्त्री जातिको मासिक धर्म भएको छैन, जसको एकपटक सन्तान भएर फेरि पनि सन्तान भएको छैन अर्थात् बाजी भएकी छन्, जसको सन्तान जन्मिएर पनि मर्दछ, जसको गर्भ तुहिने गर्दछ, त्यस्ता आइमाईले अवश्य यो कथा ध्यान दिएर श्रवण गर्नुपर्दछ। किनभने यस प्रकारका आइमाईले विधिपूर्वक श्रीमद् भागवत महापुराणको कथाको श्रवण गरे भने तिनका सम्पूर्ण जो दोषहरू छन् सबै मेटिनेछन् र अक्षय फल प्राप्ति समेत हुनेछ। यो अत्यन्त उत्तम र दिव्य कथा मन लगाएर जसले सुन्दछ भने करोडौँ यज्ञ गरेको फल प्राप्त गर्दछन्। एवं कृत्वा व्रतविधि मुद्यापनमथाचरेत जन्माष्टमी व्रतमिव कर्तव्यम फलकाङ्क्षिभिः। त यसरी यो विधि जो यहाँ उल्लेख गरिएको छ यो विधिलाई पालन गरिकन उद्यापन पनि गर्नुपर्दछ। कुनै विशेष फलको इच्छा गर्नेले, विशेष फलको इच्छा गरिकन कथा श्रवण गर्नेले त जन्माष्टमीको व्रत गरे चाहिँ यस कथाको पनि उद्यापन गर्नुपर्दछ। तर भगवानका निष्किञ्चन भक्तहरूका लागि त प्राय उद्यापन गर्ने नियम नै छैन, किनभने यिनीहरू निष्काम वैष्णव हुनाले गर्दाखेरि केवल कथा श्रवणले नै पवित्र भइहाल्दछन्। उनीहरूले नियमित रूपमा व्रत बस्ने, उद्यापन गर्ने यी आदि कर्महरू गरिराख्नु पर्दैन। र यसरी हेर्दा एवं नगाह यज्ञस्मिन् समाप्ते श्रोतृभिस्तदा पुस्तकस्य च भक्तुस्य पूजा कार्याते भक्तिता। यस प्रकारसँग सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले अत्यन्त भक्तिसँग पुस्तक र वक्ताको पूजा गर्नुपर्दछ। फेरि वक्ताले पनि श्रोताहरूलाई प्रसाद प्रदान गर्नुपर्दछ। तुलसी दल र चढाएको माला आदि दिएर आशीर्वाद दिनुपर्दछ र त्यसपछि मृदङ्ग आदिका मधुर ध्वनिका साथसाथै सबैले अत्यन्त राम्रोसँग भजन कीर्तन गर्नुपर्दछ। यसपछि जय जयकार गर्नुपर्दछ, नमो नमः भन्न लगाएर शङ्ख आदिको नाद घन्काउनु पर्दछ। ब्राह्मण र याचकहरूलाई धन आदि गरेका आफ्नो सामर्थ्य अनुसार दान गर्नुपर्दछ, धन दिनुपर्दछ, अन्नदान गर्नुपर्दछ। श्रोताहरू विरक्त भक्त अर्थात् निष्काम छन् भनेदेखि समाप्तिको दोस्रो दिन गीता पाठ गर्नुपर्दछ। गृहस्थ यदि छन् भने हवन गर्नुपर्दछ। र यस्तो प्रकारले कथा श्रवण गर्दै जानुपर्दछ। प्रति श्लोकम तु जुहुयाद विधिना दशमस्य च पायसम मधुसर्पेश तिलान्नादिक संयुतम। यसरी एकाग्र चित्त भइकन गरिएको यो कर्ममा दशम स्कन्धको एक एक श्लोक पढेर अग्निमा विधिपूर्वक खीरको होस्, मधु भनेको मह, घिउ, तिल, अन्न आदि सामग्रीले आहुति दिनुपर्दछ।
एकाग्र चित्तले गायत्री मन्त्रद्वारा हवन गरे पनि हुन्छ, किनभने वास्तवमा गायत्री भनेको नै परम तत्त्व अर्थात् ईश्वरको रूप हो। र ओम यो प्रणव मन्त्र त यति शक्तिशाली रहेको छ भने गायत्री मन्त्र यो भगवान् ईश्वरको रूप, परमेश्वरको रूप हो। यो महापुराण तन्मय हो। हवन गर्ने शक्ति नभएको खण्डमा बुद्धिमान श्रोताले के गर्नुपर्दछ भने हवनको फल प्राप्त गर्नका निमित्त ब्राह्मणलाई हवनको सामग्री दान गरेर दिनुपर्दछ र विविध प्रकारका विघ्नको निवृत्ति र विधिमा घटी बढी भएको दोषको शान्तिका लागि विष्णु सहस्रनामको पाठ गर्नुपर्दछ। यसै गरी विष्णु सहस्रनामको पाठ गर्नाले सबै प्रकारका जो कर्म हुन् सफल हुन्छन्, किनभने योभन्दा ठुलो अरू कुनै उपाय नै छैन। द्वादश ब्राह्मणान् पश्चात् भोजयन मधुपायसै दद्यात् सुवर्णं धेनुं च व्रतपूर्ण तोहे तवे। यति गरिसकेपछि 12 जना ब्राह्मणहरूलाई खीर, मधु आदि उत्तम उत्तम पदार्थको भोजन गराउनु पर्दछ र व्रत पूर्तिका लागि कथा भन्नेलाई वक्तालाई सुन र गाई दान गर्नुपर्दछ। आफ्नो शक्ति भएको खण्डमा 3 तोलाको एउटा सुनको सिंहासन बनाउन लगाइकन त्यसमाथि अत्यन्त राम्रो अक्षरले लेखिएको श्रीमद् भागवतको पुस्तक राखेर आवाहन आदि षोडशोपचारले राम्रोसँग पुस्तकको पूजा गरिकन वस्त्र, आभूषण, गन्ध, चन्दन आदि सामग्रीले पूजा गरिएका जितेन्द्रिय आचार्यलाई दक्षिणासहित दान गरेर दिनुपर्दछ। यसो गर्यो भने त्यो बुद्धिमान दाता जन्म मरणको जो चक्र हो, बन्धन हो, त्यो बन्धनबाट मुक्त हुन्छ। सम्पूर्ण पापलाई नष्ट गर्ने यस सप्ताह विधिको यस प्रकारले ठिकसँग आचरण गरेर यो श्रीमद् भागवत कथा श्रवण गर्यो भने प्राप्त हुने जो फल छ यो अत्यन्त शुभ फल हुन्छ। आचार्याय सुधीर दत्त्वा मुक्त स्यात् भवबन्धने एवं कृते विधाने च सर्वपाप निवारणे फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं धर्म कामार्थ मोक्षाणां साधनं स्यान्न संशय। र यसरी ठिक आचरण गरिकन श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्नाले अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ तथा धर्म, अर्थ, काम, मोक्ष यो चारवटा जो पुरुषार्थ छन् यी चारै थरीका पुरुषार्थको प्राप्तिको साधन यही श्रीमद् भागवत महापुराणको कथा श्रवण हुन जान्छ। यसमा कुनै पनि प्रकारको शङ्का छैन भन्ने सम्मको यो प्रसङ्ग 6औं अध्यायको प्रथमदेखि 68 सम्मको श्लोकले यहाँ विस्तार गरियो। अब यस पछाडि चतुष कुमारले के बताउनुहुन्छ र यी कथाहरूलाई श्रवण गरिसकेपछि उता नैमिक सार नक्षत्रमा सुत पौराणिक गुरुले सौनकहरूलाई बताउनुभएका कथाका प्रसङ्गहरू यो 6औं अध्यायको 69औं श्लोकबाट 103 श्लोकसम्मका श्रीमद् भागवत महापुराणका महात्म्यको कथाबाट हामीले दोस्रो खण्डमा श्रवण गराउनेछौँ। अहिलेको लागि सम्पूर्ण भक्तजन, सम्पूर्ण साधकहरूको कल्याणको कामना गर्दै, सबैको भलोको कामना गर्दै अब यहीँ बिट मार्न पुगिन्छ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। हरि ओम तत्सत्।